NepalNews.com. News from Nepal, as it happens. वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले पेट्रोलियम पदार्थको बढेको मूल्य फिर्ता नहुने बताउनु भएको छ। मन्त्री भट्टले मूल्य वृद्धि सरकारको बाध्यता भएको भन्दै सबै दलले पेट्रोलियम पदार्थको बढेको मूल्य फिर्ता गर्न सहमति गरे मात्र मूल्य घट्ने बताउनु भएको हो। सहुलियत जनतालाई के दिने त्यो बारेमा सोचौँ, मूल्य घट्ने कुरोमा मैले देखिरहेको छैन अहिलेको स्थितिमा। अब सबै पार्टीहरूसँग छलफल भएर ल विकास बजेटै काट्ने हो या अरू राजस्वमा जो कर कटौती गर्ने हो भन्ने हो भने भोलि यो फिर्ता हुन्छ। अब त्यो सबैको राष्ट्रिय राजनीतिको सहमति भयो भने प्रधानमन्त्रीलाई गर भन्यो भने हामीलाई त मलाई व्यक्तिगत रूपमा केही पनि आपत्ति छैन। म पनि जनता छोरो हो, जनताकै निम्ति लडेर हो यहाँ। जनता थाप्लोमा मैले यो मूल्य वृद्धि गर्न खोजेँ होइन, यो आवश्यकता देखेरै बाध्यता यो हो भन्ने लाग्छ। उहाँले मूल्य वृद्धि फिर्ता नभए पनि विद्यार्थीहरूलाई सहुलियत दिने योजना सरकारले ल्याउने बताउनुभयो। उहाँले आयल निगमको स्रोत साधनको दुरूपयोग, तेलको कुपन बाँड्ने प्रथा रोकेको, ढुवानीमा प्रतिस्पर्धा गराउने तयारी भइरहेको समेत मन्त्री भट्टले जानकारी दिनुभयो। कार्यक्रममा विद्यार्थीहरूले आफूहरूको माग पूरा नभए आन्दोलन अझै कड़ा हुँदै जाने चेतावनी दिँदै मूल्य वृद्धि फिर्ता लिएर धनीबाट लिने र गरीबलाई दिने संयन्त्रको निर्माण गर्नुपर्ने सुझाव दिएका थिए। विद्यार्थीहरूलाई र गरीबहरूलाई राहत दिने सहुलियत दिने कुरा आउँदाखेरि पनि अर्को मूल्य कायम गर्नुपर्ने भएको हुनाले अहिले वृद्धि गरेको मूल्यलाई यसलाई चाहिँ खारेज गर्ने कुरा र मूल्य समायोजन गर्ने विधिलाई चाहिँ नयाँ ढङ्गबाट अप गर्ने कुरा, विद्यार्थी जनतालाई राहत दिने कुरामा यो राज्यले सम्बोधन गर्नुपर्छ मलाई लाग्छ। आज बेलुकासम्म प्रधानमन्त्रीले इनिसिएसन लिनुपर्छ, आपूर्ति मन्त्रीले मात्रै यसको हल गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। प्रधानमन्त्रीले यो विषयको चाहिँ इनिसिएसन लिएर आज रातिसम्म यसको चाहिँ प्रधानमन्त्रीले कुनै निकास दिनुहुन्छ, हाम्रा मागहरूको बारेमा सम्बोधन गर्नुहुन्छ भने हामीलाई विश्वास छ। यदि गर्नुभएन भने भोलि उपत्यका बन्द हुन्छ अनि त्यसपछि चाहिँ अरू सङ्घर्ष कार्यक्रम अगाडि आउँछन्, त्यसपछि सरकार घुँडा टेक्नुपर्नेछ, विद्यार्थीहरू अधिकार स्थापित गर्नेछौँ र मूल्य वृद्धि फिर्ता नभएसम्म बन्द फिर्ता हुँदैन। बन्द हाम्रो रहर होइन, पब्लिकलाई शास्ति दिने, हामी आफैले पनि सडकमा गएर दुःख गर्ने त्यो हाम्रो रहर होइन, त्यो हाम्रो बाध्यता हो। सरकारलाई हामीले प्रष्ट ढङ्गले भन्यौँ यो मूल्य वृद्धि स्वाभाविक छैन, आयल निगम घाटामा छ, त्यो घाटा सरकारले बेहोर्ने कि जनताले बेहोर्ने, सरकार भएको महसुस जनतालाई गराउने कि नगराउने, सरकारले त्यहाँभित्रको घाटा पूर्तिका निम्ति त्यहाँभित्र भएको अव्यवस्थापनको अन्त्य गर्नका निम्ति कुनै पहल गर्ने कि नगर्ने, र फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने कुरा यो नयाँ होइन, आज वृद्धि भयो अब कहिले वृद्धि हुँदैन भन्ने पनि होइन। तर यसरी नै गैर जिम्मेवार भएर सरकारले राज्यले आफ्नो पक्षबाट दायित्व निर्वाह नगर्ने स्थिति भयो भने हामीलाई थाहा छ आयल निगम घाटामा छ, तर त्यो घाटा जनताले पूर्ति गर्ने कि सरकारले पूर्ति गर्ने, सरकार भएको महसुस गराउने कि नगराउने, अर्को धनीलाई धनीबाट लिने र गरिबलाई दिने भन्ने कुराको कुरा कहिलेकाहीँ यो अमूर्त जस्तो भएर सबभन्दा ठुलो खाडल यो दोहोरो मूल्यको स्थितिमा देखा पर्छ। तर यो कुराको पनि समाधान हुन सक्छ, राज्यले आँट गर्छ भने यो मुलुकका सबै संस्थाहरूलाई क्रेडिट सिस्टममा ढाल्नुपर्छ, कर कसैले छल्न पाउँदैन, सरकारी सम्पूर्ण देशमा दर्ता भएका संस्थाहरूको कारोबार क्रेडिट सिस्टमबाट गर्ने हो भने कर आफै कटौतीबाट राज्यको खातामा जान्छ, कसैले कर कटाउने चाहिँ छल्न पाउँदैन होला, त्यसको ठ्याक्कै सिस्टममा ल्याउन समय लाग्ला। तर त्यो जसको बैङ्कमा खाता छैन, जसले त्यो सिस्टममा जान सकेका छैनन्, मानुष ती निमुखा हुन्, गरिब हुन्, तिनीहरूको लागि हामीले दिनुपर्छ, राहत दिनुपर्छ। त्यसैले त्यसको एउटा विधिभित्र हामी त्यसलाई ढाल्न सक्छौँ र धनीबाट लिने र गरिबबाट गरिबलाई दिने एउटा खालको स्थितिको निर्माण गर्न सक्छौँ। त्यसका निमित्त आज पहिलो शर्त मूल्य वृद्धिको निर्णय फिर्ता नै हो भनेर हामीले हिजो भनेका थियौँ। नेपाल पेट्रोलियम डिलर एसोसिएसनका अध्यक्ष सरोज पाण्डेले सरकारले कर परिवर्तन गरेर मूल्य समायोजन गर्नुपर्ने सुझाव दिँदै पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदा सरकारको राजस्व बढेकोले कर घटाएर जनतालाई राहत दिनुपर्ने धारणा राख्नु भएको थियो। गत बुधबार सरकारले पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि गरेपछि विद्यार्थीहरू आन्दोलित हुँदै आएका छन्।
पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिमा वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको भनाई सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal as it happens.